বর্মাওয়ালার বেগ বুলুনে চাইছিল আমার কে হাল, বর্মাওয়ালার বেগ বুলুনে। संसारमा अहिले टिकटक चलिरहेको छ जस्तो म इन्द्रानी पनि त्यस्तो टिकटक भन्दा अहिले म मेरो खास गरेर मेरो फेमस त्यही भएर म चाहिँ इन्द्रानीको खास गरेर आफू मेरो फर्म फ्यान फलोइङ अब हामीले हेरेँ भने के यता हुन्छ मेरो नाम जाफर मिया हो जाफर मियाको नामले अब हामीले टाइप गऱ्यो भने मेरो इन्द्रानी मिया हुन्छ अनि त्यो के रे यस्तो मैले भन्नुभएको हामी म्यानमारबाट आएको हो सधैँ जहिले जतिखेर हामी आएको हो हाम्रो हालत के हुन्छ हाम्रो एक ट्यान्डमा हुन्थ्यो र टाउकोमा के हाम्रो मनमा चल्थ्यो त्यही भएर अनि के अरे हाम्रो जस्तो इन्द्रानीहरू जस्तो के अरे संस्थाहरू आएर व्यक्तिहरू आएर मान्छेहरू आएर हामी मद्दत गरिरहेछ तर के अरे मान्छेले कोही कोही यस्तो बुझ्छन् के अरे धर्म अनि सबै सुक्दै सुक्दै यस्तो के अरे सम्झिन्छ तर मेरो विचारमा मेरो मुस्लिम धर्मले पनि केही भन्छ अनि के अरे कसैको धर्मलाई अनि के अरे आपत्ति नहोस् अनि कसैको धर्मलाई सानो ठुलो नबुझोस् अनि यही सबै धर्मले केही थियो मानव धर्ममा खास गरेर सबभन्दा मानवता जसमै यतिखेर हामी सबै परिवारको लागि हामी हौसला सहानुभूति माया लिएर आएका छौँ त्यो चाडको दिन हामीले यी विभिन्न व्यक्तिहरू मसँग आफै त केही छैन तर विश्वका मानिसले मलाई विश्वास गर्नुहुन्छ हामी हरेक ठाउँमा इन्द्रानीका टोलीले
विश्वासको आधार मानेर त्यो चामलले ल्याएँ, चामलवाला पैसा तिर्नु त्यस कारण पैसा पनि लिएर आएँ, त्यो चामल तपाईँहरू के दिन्छौँ र आफ्नो विपद गर्यो भने फेरि भन्नु होला होइन, मलाई भन्नु होला, इन्द्रणी कार्यक्रम सबैले हेर्नु होला, कला भयो गीत गाउनु होला, हामी संसारलाई सङ्गीतले कहीँ खुसीमा हुँदैन।